हेलो नमस्कार साथीहरु, स्वागत छ आजको ब्लगमा। म आज तपाईहरुलाई चाहिँ मेरो यो घर पछाडीको घाँस काटेर देखाउँदै छु। घाँसहरु पनि एकदम अक्लो अक्लो भइसकेछ साथीहरु। अस्ति घामले सबै सुकेको थियो, पानी परेपछि चाहिँ घाँसहरु पनि मज्जाले हरियो भएर आएको छ साथीहरु। हेर्नुस् त, यो घाँस चाहिँ म सबै काट्छु साथीहरु। आज यहाँ चाहिँ तेल छ कि छैन हेर्नुपर्छ साथीहरू। पेट्रोल लाग्छ साथीहरू यसमा चाहिँ। घाँसहरू एकदम अक्लो अक्लो भएको छ। यो पानी परेपछि चाहिँ एकदमै झारहरू मौलाएर राम्रो भएर आयो। यो सबै म झार काट्छु साथीहरू। आज
साथीहरु मैले घर पछाडी चाहिँ झार काटिसके अभियान कस्तो थियो हेर्नुस अको अको थियो हरि यो थियो अहिले मैले झार काटेर यस्तो चिल्लो भयो अब अगाडि पट्टी काट्नु बाँकी छ साथीहरु पनि काटिसके मैले त्यो अगाडि यहाँ एउटा रुख थियो है मैले उता दाउरा थोपारेछ नि घर पछाडी यहाँ रुख थियो यो कमिलाले सबै भित्र खाएर चाहिँ मरिसकेको थियो अनि मैले यो जरैसँग उखालेर फाल्दिएँ यहाँबाट अब यहाँ फेरि अर्को फुल ल्याएर रोप्नु पर्दैछ अब यति छ साथीहरू घाँस काट्नुपर्ने धेरै छैन अब धेरै छैन साथी यति हो घाँस काट्नुपर्ने यो हाँगा काट्नु रे सुकेको नि मासु पोलिहाल्ने दाउरा छ है साथीहरू थुप्रो यहाँ साथीहरू यो ट्याङ्की अहिले चाहिँ पानी भरिएको छ है यहाँनिर ए यहाँ पानी देख्नु पुरा भरिएको छ साथीहरू नस्पति खाने बेला हुँदैछ है अब हेर्नुहोस् है यत्रो ठुल्ठुलो भइसक्यो यो अघिको खनेको खाल्टोको रुख हो साथीहरू हेर्नुहोस् न यो धमेरा कमिलाले सबै यो भित्रभित्र खाएर चाहिँ यो मरेको थियो अनि मैले यसलाई चाहिँ खनेर निकालेको साथीहरू यो यो नयाँ बिरुवा किन्दाखेरि साथीहरू लगभग अढाई दुई पचासदेखि लिएर $300 पर्दो रहेछ साथीहरू यो एकदम राम्रो थियो झ्याम्मा परेर उँधो हाँगा आउँथ्यो यो सबै अब यो दाउरा गाउँ बस्तीमा हुन त दाउरा बाल्नु हुन्थ्यो नि यहाँनिर त दाउरा बालेर धुवा पार्नु दिँदैन साथीहरू यो चाहिँ मासु पोली खानुहुन्छ साथीहरू जरैसँग सबै निकालिदिएको नि साथीहरू यो जबरा नेपालमा हुँदा साह्रै मजाले खनिन्थ्यो नि साथीहरू दाउराको लागि यो नस्पतिको चाहिँ पात त्यति आएन साथीहरू मल नभएर होला सायद यसलाई म मजाले इँटा वरिपरि लगाएर मल लगाउनु पर्ने छ डल्लै खोर्सानी फल्दैछ साथीहरू साथीहरू अब यो अलिकति काट्नु छ अनि सकियो झार काट्ने काम
साथीहरु झार काट्ने काम सिद्धियो यस्तो अहिले झार काटिसकेपछि साथीहरु यो चेपमा मैले टमाटरहरु लगाएको छु साथीहरु यहाँ टमाटर फल्दैछ साथीहरु टमाटर फल्न थाल्यो टमाटरहरु फल्दैछ यहाँ हेर्नु न यो खोर्सानी एउटा भुइँमै यत्रो लागेको छ खोर्सानी यिनीहरू मसिनो खोर्सानी चाहिँ माउरी यो आलुको झ्याङले सबै सेप बन्यो यो काँक्राको फुल त सबै झरेछ के भएको काँक्राको फुल त सबै झरेछ यो सेप भएर होला बेसी बाक्लो भएर नस्पति खाने बेला हुँदैछ है साथीहरू ल साथीहरू झार काट्ने काम सिद्धियो मेरो आजको ब्लग झार काट्नेबाट सुरु भएको थियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नु नभुल्नु होला हस्त नमस्ते